स्थानीय तहको निर्वाचन झण्डै 1 वर्ष सार्ने सत्ता गठबन्धनको गृह कार्य आगामी वर्षको चैतमा मात्र गर्ने गरी कानून संशोधनको तयारी। पार्टीको विधानमा उल्लेखित राजनीतिक एजेन्डा राख्न नमिल्ने निर्वाचन आयोगको पत्राचारपछि राप्रपा रुष्ट, कानूनी उपचार खोज्ने निर्णय। नेपालले व्यापार गर्ने 148 मुलुकमध्ये 24सँग मात्रै नाफामा, पछिल्लो 6 महिनाको अवधिमा मुलुकको व्यापार घाटा 8 खर्ब 80 अर्ब पुग्यो। रुसले युक्रेनमा सैन्य कारबाही बढाएको भन्दै अमेरिकाले दूतावासमा रहेका आफ्ना कर्मचारी फिर्ता बोलायो। युक्रेनको सीमा क्षेत्रमा 1 लाख सेना परिचालन गरेको रुसको आरोप। र साउथ अफ्रिकाद्वारा इन्डिया विरुद्धको 3 खेलको 1 दिवसीय सिरिज क्लिन स्वीप, पछिल्लो खेलमा इन्डिया 4 रनले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म केशु। समाचार अब विस्तारमा। विधिको शासन, आवधिक निर्वाचन र लोकतान्त्रिक अभ्यासमाथि खेलबाड गर्दै सत्ता गठबन्धन स्थानीय तहको निर्वाचन झण्डै 1 वर्ष सार्ने गृह कार्यमा लागेको छ। निर्वाचन आयोगले वर्षको सुरुवात अर्थात् वैशाखमा गर्न प्रस्ताव गरेको निर्वाचन वर्षको अन्तिम अर्थात् अर्को चैतमा मात्र गर्ने गरी कानून संशोधन गर्ने तयारीमा गठबन्धन जुटेको छ। केन्द्रीय शासनमा आफ्नो स्वार्थ सिद्धिका लागि स्थानीय तहको अधिकार कुण्ठित गर्न लागेको गठबन्धन एक सातादेखि कानूनी छिद्र खोज्ने प्रयासमा छ। यही मेसोमा गठबन्धनका नेताहरूले हिजो प्रधानमन्त्री निवास बालुवाटारमा कानून विज्ञहरूसँग छलफल गरेका थिए। छलफलपछि उनीहरूले संविधानसँग बाझिएको स्थानीय तह निर्वाचन ऐन संशोधन गर्ने सहमति गरेका छन्। संविधानको धारा 225 मा गाउँ र नगरसभाको कार्यकाल 5 वर्ष हुने र कार्यकाल समाप्त भएको 6 महिनाभित्र निर्वाचन गर्नुपर्ने भनिएको छ। यही पछिल्लो वाक्यांश र ऐनको दफा 3 बाझिएको भन्दै दलहरू ऐन संशोधन गरेर स्थानीय तहको निर्वाचन धकेल्न खोजिरहेका छन्। ऐनको दफा 3 मा भने पदाधिकारीको कार्यकाल सकिनु 2 महिना अघि नै निर्वाचन गर्नुपर्ने व्यवस्था छ। बैठकमा को विषयमा जानकारी दिँदै कानून मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले भन्नुभयो, स्थानीय तहको निर्वाचन ऐन 2073 को दफा 3 र संविधानको धारा 225 बाजिएको देखिएको संविधानको धारा 1 अनुसार यस संविधानसँग बाजिएको कानून बाजिएकोहरूसम्म अमान्य हुने भन्ने व्यवस्था भएकोले सो अनुसार कानून संशोधन गर्ने सुझाव प्राप्त भयो। स्थानीय तहको गत निर्वाचन 2074 वैशाख 31 असार 14 र असोज 2 गरी 3 चरणमा भएकाले संविधान अनुसार सबै जनप्रतिनिधिले 5 वर्ष कार्यकाल पूरा गर्नुपर्ने भन्दै निर्वाचनलाई सकेसम्म पर सार्ने तयारी छ। जबकि चरणबद्ध निर्वाचन भएमा पहिलो चरणको निर्वाचन भएको 1 सातालाई निर्वाचन भएको मिति मानेर त्यसैका आधारमा 5 वर्ष गर्न हुने स्पष्ट कानूनी व्यवस्था छ। गत स्थानीय तह निर्वाचनको पहिलो चरणको मतदान 2074 वैशाख 31 मा भएकाले आगामी जेठ 6 मा सबै स्थानीय तहको कार्यकाल सकिने कानूनी अवस्था छ। वैशाखमा चुनाव गर्दा असोज 2 मा कार्यकाल समाप्त हुने पदाधिकारीलाई अन्याय हुन्छ। संविधान अनुकूल कानून बनाउनुपर्छ भनेर संशोधनका लागि सुझाव दिएको गठबन्धनलाई सुझाव दिन बालुवाटार पुगेका पूर्व महान्यायाधिवक्ता रमण श्रेष्ठले बताउनुभयो। यसरी 2074 असोज 2 मा भएको मतदानबाट निर्वाचित पदाधिकारीको मिति आगामी असोज 2 मा समाप्त हुने र त्यसको पनि 6 महिनापछि अर्थात् चैतमा मात्र निर्वाचन गर्ने गठबन्धनको सहमति छ। तत्कालीन सरकारले विधेयक बनाउँदा स्थानीय तहका पदाधिकारीको 5 वर्ष कार्यकाल सकिएपछि निर्वाचन गर्ने प्रस्ताव गरेको थियो। तर संसदीय समिति र उपसमितिले कानूनविद, कानून मन्त्रालयका कर्मचारीसँग छलफल गरेर कार्यकाल सकिनुभन्दा अघि नै निर्वाचन गर्नुपर्ने प्रावधान राखेको हो। स्थानीय तह एक दिन पनि जनप्रतिनिधि विहीन नहोस् भनेर बनाइएको कानून नै सत्ता गठबन्धनका लागि अहिले अड्घेलो भएको छ। स्थानीय तहको दोस्रो निर्वाचनको पूर्व सन्ध्यामा सो कानून नै संविधानसँग बाजियो भनेर संशोधन गर्न खोजिएको हो। प्रधानमन्त्री शेरबहादुर देउवाले संयुक्त सरकार सही दिशामा अघि बढिरहेको दावी गरेकै बेला प्रमुख प्रतिपक्षी एमाले सरकारको नीति र नियतमाथि प्रश्न उठाएको छ। सरकारले 6 महिना पूरा गरेको अवसरमा प्रधानमन्त्री देउवाले देशवासीका नाममा सम्बोधन गरेको 2 दिनपछि हिजो एमाले अध्यक्ष केपी शर्मा ओलीले विज्ञप्ति मार्फत सरकारको कार्यशैली र कार्यक्रममाथि विरोध गर्नुभएको हो। ओलीले मुलुकको कार्यकारी अङ्गका रूपमा रहेको सरकार संविधानले निर्दिष्ट गरेको न्यूनतम दायित्व पूरा गर्न समेत असफल भएको टिप्पणी गर्नुभएको छ। विज्ञप्तिमा भनिएको छ, सरकार राष्ट्रिय हितको सुरक्षामा चुकेको छ, महामारीको अकर्मण्य बनेको छ र जनतालाई न्यूनतम राहत दिन समेत असमर्थ भएको छ। राज्यका 3वटै अङ्ग आज सङ्कट उन्मुख छन् र यसले राष्ट्रलाई नै असफलताको दिशातिर धकेल्ने जोखिम पैदा भएको छ।
एमाले देउवा नेतृत्वको सरकार बनेपछि मुलुक सङ्कटतिर धकेलिएको दावी गरेको छ। शक्ति पृथकीकरण र राज्यका अङ्गहरू बीचको सन्तुलन, मुलुकको अर्थतन्त्र, बाह्य सम्बन्ध र शान्ति सुरक्षाको अवस्था लगायत प्रमुख पक्षहरू गम्भीर रूपले समस्याग्रस्त बनेको एमालेको ठहर छ। कोभिड महामारी विरुद्धको प्रतिकार पनि लथालिङ्ग भएको एमालेको निष्कर्ष छ। आठौं महाधिवेशनबाट अधुरो केन्द्रीय कमिटी गठन गरी त्यही कमिटीको पहिलो बैठकबाट अध्यक्षमा सर्वसम्मत निर्वाचित हुनुभएका पुष्पकमल दाहालले फेरि संगठनलाई तदर्थमा चलाउन थाल्नु भएको छ। महाधिवेशन सकिएको 3 साता बित्दा पनि अन्य केन्द्रीय संरचना बनाउनुको सट्टा अध्यक्ष दाहालले शनिबार पार्टीको पुरानै स्थायी कमिटीको बैठक आह्वान गर्नुभयो। कोरोना संक्रमण बढेपछि उहाँले केन्द्रीय कमिटीलाई पूर्णता, पदाधिकारी चयन, स्थायी कमिटी र पोलिट ब्युरो गठनका काम स्थगन गर्नुभएको छ। आठौं महाधिवेशन मार्फत क्रान्तिकारी विचार र क्रान्तिकारी पार्टी बनाउने संकल्प गरेका दाहालले महाधिवेशनपछि तत्काल केन्द्रीय संरचना गठनमा ढिलाइ गर्नुभएको छ, जसका कारण माओवादी तदर्थमा चल्न बाध्य भएको छ र महाधिवेशनबाट पारित नीति अनुसारका कार्यक्रम लागू हुन सकेका छैनन्। विधान अनुसार अध्यक्षसहित 15 सदस्यीय पदाधिकारी, 249 सदस्यीय केन्द्रीय कमिटी, यसबाहेक 15% केन्द्रीय कमिटीबाट थप मनोनित हुने, केन्द्रीय कमिटीको 33% पोलिट ब्युरो र पोलिट ब्युरोको 33% स्थायी कमिटी रहने व्यवस्था छ। तर 3 साता बित्दा पनि माओवादीको 237 सदस्यीय केन्द्रीय कमिटी र अध्यक्ष मात्र चयन भएका छन्। केन्द्रीय संरचनाले पूर्णता नपाउँदा स्थायी कमिटी जस्तै महाधिवेशन पूर्वको जिम्मेवारी अनुसार नेताहरूले माग गरिरहेका छन्। प्रदेशदेखि जिल्ला इन्चार्जसम्म र विभागदेखि अन्य जिम्मेवारीमा पुरानै नेता छन्। मुलुकले व्यापार गर्ने 148 मुलुक मध्ये 24 मुलुकसँग मात्रै नाफामा रहेको देखिएको छ। तीमध्ये 4 मुलुकसँगको नाफा मात्र करोडमा छ। 20 मुलुकसँगको नाफा व्यापार न्यून लाखमा रहेको भन्सार विभागले हिजो सार्वजनिक गरेको तथ्याङ्कले देखाएको छ। विभागले चालु आर्थिक वर्षको 6 महिनाको तथ्याङ्क अनुसार सबैभन्दा बढी नाफाको व्यापार कम्बोडिया, अल्जेरिया, डेनमार्क र न्यू क्यालेडोनियासँग भएको छ। 6 महिनामा कम्बोडियासँग 13 करोड 24 लाख, अल्जेरियासँग 6 करोड 46 लाख, डेनमार्कसँग 6 करोड 29 लाख र न्यू क्यालेडोनियासँगको व्यापारमा 2 करोड 23 लाख रुपियाँ नाफा रहेको तथ्याङ्कमा उल्लेख छ। 6 महिनामा भारतसँग मात्र 5 खर्ब 6 अर्ब 98 रुपियाँ करोड घाटामा रहेको छ। विभागको तथ्याङ्क अनुसार भारतबाट 6 खर्ब 3 अर्ब 54 करोड रुपियाँको सामान आएको छ। निर्यात भने 96 अर्ब 56 करोड रुपियाँको मात्र भएको छ। उच्च आयातका कारण मुलुकको अर्थतन्त्र निरन्तर ओह्रालो लागेपछि सरकारले पुस पहिलो सातादेखि आयातमा कडाई गर्ने अपनाएको थियो। विदेशी मुद्रा सञ्चित बढाउन 300 भन्दा बढी वस्तुको आयातमा कडाई गरेको थियो। तर यति हुँदाहुँदै पनि पुसमा मात्रै 1 खर्ब 60 अर्ब रुपियाँको वस्तु आयात भएको छ। आयात उच्च हुँदा मुलुकको व्यापार घाटा पनि तीव्र रूपमा बढेको तथ्याङ्कले देखाएको छ। व्यापार घाटा 46.64% बढेर 8 खर्ब 80 अर्ब 49 करोड पुगेको छ। गत आर्थिक वर्षको पहिलो 6 महिनामा व्यापार घाटा 6 खर्ब 44 करोड रुपियाँ थियो। यस अवधिमा 1 खर्ब 18 अर्ब 85 करोड रुपियाँको निर्यात भएको भन्सार विभागको तथ्याङ्क छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। सनातन हिन्दू राष्ट्र एवं राज संस्था सहितको प्रजातन्त्रलाई मुख्य एजेन्डा बनाउँदै आएको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले निर्वाचन आयोगको पछिल्लो निर्देशनको विरुद्धमा कानुनी उपचार खोज्ने भएको छ। पार्टी विधानको प्रस्तावनाको 4 मा उल्लेखित सनातन हिन्दू राष्ट्र एवं राज संस्था सहितको प्रजातन्त्रको मान्यता स्थापित गर्न र कायम गर्न भन्ने वाक्यांश नेपालको संविधानको प्रस्तावना एवं भावनाको प्रतिकूल देखिएको भन्दै निर्वाचन आयोगले हटाउन भनेको छ। यस्तो निर्देशनले राप्रपालाई एजेन्डा विहीन बनाउन खोजेको भन्दै उसले आपत्ति जनाएको हो। राजनैतिक दल सम्बन्धी ऐन 2073 मा पार्टीको महाधिवेशन सम्पन्न भए नयाँ पदाधिकारी र पार्टीको विधान निर्वाचन आयोगमा अद्यावधि गर्नुपर्ने प्रावधान छ। सोही अनुरूप रापरपाले गत कार्तिक 15 देखि 17 गतेसम्म काठमाडौँमा सम्पन्न एकता महाधिवेशनबाट निर्वाचित पदाधिकारी र पार्टीको संशोधित विधान निर्वाचन आयोगमा अद्यावधि गर्यो। तर आयोगले माघ 2 गते विधानमा सनातन हिन्दू राष्ट्र र राजसंस्था शब्दावली संविधान विपरीत भएको भन्दै तत्काल संशोधन गर्न निर्देशन दिएपछि रापरपा सशंकित भएको छ। रापरपा अध्यक्ष राजेन्द्र लिङ्गदेल आयोगको निर्देशन पूर्वाग्रही भएको टिप्पणी गर्छन्। विचारको आधारमा विभेद गर्ने, प्रतिबन्ध गर्ने कल्पना गरेको छैन र कुनै पनि राजनैतिक दललाई प्रतिबन्धित गरिने छैन भनेर संविधानमा स्पष्ट किटान गरिएको अवस्थामा अहिले राज संस्था हिन्दू राष्ट्रको बारेमा प्रश्न उठाउनु यो निर्वाचन आयोगको पूर्वाग्रही
दृष्टिकोण हो। राजनीतिक दल सम्बन्धी ऐनमा संविधानसँग बाँझिने कुनै पनि विषय दलको घोषणा पत्र र प्रचार सामग्रीमा पनि उल्लेख गर्न नपाइने प्रावधान छ। तर राप्रपाले विधानमा समावेश गरेको सो बुदा नेपालको संविधानको धारा 269 तथा राजनीतिक दल सम्बन्धी ऐन 2073 अनुकूल नहुने भन्दै संशोधन गर्न भनेको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलको तर्क छ। उहाँहरूको विधानमा चाहिँ यो सनातन हिन्दू राष्ट्र एवं राष्ट्र संस्था सहितको प्रजातन्त्रको मान्यता अभिवृद्धि गर्न र कायम गर्न भन्ने शब्दावलीहरू राखिएको छ र त्यो चाहिँ संविधान सम्मत नदेखिएको हुनाले त्यसलाई हटाएर पेश गर्ने भनेर पत्रचार गरिएको छ। आयोगले राप्रपाले वर्षौं प्रयोग गर्दै आएको चुनाव चिन्हमा पनि संशोधनको अंकुश लगाएको छ, जसले पार्टीमाथि प्रतिष्ठाको प्रश्न उठाएको राप्रपाको ठहर छ। राप्रपाका अध्यक्ष लिङदेनले सोही चुनाव चिन्हको प्रयोगबाट स्थानीय तह, प्रादेशिक तथा संघीय निर्वाचनमा समेत सहभागी जनाएको अवस्थामा अहिलेको निर्देशन पूर्वाग्रह देखिएको दावी गर्छन्। पुनः अध्यक्ष राजेन्द्र लिङदेल निर्वाचन आयोगले पठाएको पत्रको बुदा नम्बर 145 चाहिँ संविधानको मर्म र भावना विपरीत र पूर्वाग्रहपूर्ण रहेको ठहर गरेका छौं र त्यस विषयमा कानुनी र राजनीतिक उपचार राष्ट्रिय प्रजातन्त्र पार्टीले खोज्छ। यता आयोगका प्रवक्ता पौडेलले भने चुनाव चिन्हका बारेमा निर्वाचन आयोगले 2077 माघ 7 गते नै निर्णय गरिसकेको बताउँछन्। प्रवक्ता पौडेलले राष्ट्र र राष्ट्रिय धरोहरसँग जोडिएका विषयलाई कुनै पनि राजनीतिक दलले आफ्नो चुनाव चिन्ह वा पार्टीको प्रचारका लागि प्रयोग गर्न गराउन नपाइने भएकाले संशोधनको विकल्प नभएको अडान लिन्छन्। 77 माघ 7 गते आयोगले एउटा निर्णय गरेको, जसमा चाहिँ नेपालको राष्ट्रिय झण्डा, निशान छाप, राष्ट्रिय फूल, राष्ट्रिय रङ, राष्ट्रिय जनावर, राष्ट्रिय पंक्षी, नेपालको नक्सा, राष्ट्रिय पहिचान बोकेका व्यक्तिहरूको तस्बिरहरू, यस्ता कुराहरू राजनीतिक दलहरूलाई नदिने, प्रयोग गर्न नदिने भन्ने निर्णय छ र दिएको भए त्यसलाई पुनरावलोकन गर्ने भन्ने निर्णय छ र तदनुरूप उहाँहरूको चाहिँ झण्डाको बीचमा, झण्डाको माझमा गाईको चिन्ह रहने भन्ने जुन उल्लेख गरेको छ त्यो कुरालाई परिवर्तन गरेर ल्याउने भन्ने विषयमा पत्रचार गरिएको हो। संविधानका जानकारहरू राप्रपाले आफ्नो विधानमा समावेश गरेको सुविधा संविधान विपरीत भएको ठहर गर्छन्। संविधानविद चन्द्रकान्त ग्यावालीले संविधानको मूल मर्म र भावना विपरीत राजनीतिक स्वार्थका लागि कानूनकै खिल्ली उडाउने अधिकार कसैलाई नभएको बताउँछन्। नेपालको संविधान 2072 जुन जारी भयो, त्यो जारी हुँदाखेरि संवैधानिक राजा भनेर संवैधानिक राष्ट्र संस्था भनेर यो संविधानले चिन्दैन र केवल संवैधानिक राष्ट्रपतिको रूपमा मात्रै राष्ट्रपतिलाई चिन्ह छ। राष्ट्रपति नै संविधानको संरक्षक गार्जियन भएको यो संविधानले चिन्ने हो। तर राष्ट्र संस्था संवैधानिक राजा भन्ने चाहिँ यो संविधानबाट रिप्लेस गरिसकेको कारणले राप्रपाले जुन राष्ट्र संस्था या संवैधानिक राजा भनेर विधानमा राख्छ भन्छ, त्यो धारा 269 बमोजिम कुनै पनि पार्टीको विधान लोकतान्त्रिक हुनुपर्छ भनेर स्पष्ट भावनाले निर्वाचन आयोगले संविधान अनुकूल बनाऊ यो चाहिँ मिल्दैन भनेको जुन चाहिँ संविधान सम्मत नै लाग्छ मलाई। संघ, प्रदेश र स्थानीय तहको चुनावको मिति तय गर्ने छलफल चल्दै गर्दा राप्रपाले आफ्नो प्रतिष्ठाको विषय बनाएको सनातन हिन्दू राष्ट्र र राज संस्था सहितको प्रजातन्त्र विधानबाट हटाउनु पर्ने आएको निर्देशनले सो पार्टीभित्र तरङ्ग त पैदा गरेको छ नै, यसले अन्यत्र पनि संशय उब्जिने खतरा उत्तिकै छ। रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व। कान्तिपुर सविस्तार। सार्वजनिक सूचना नै ननिकाली लुम्बिनीको क्याम्पिङ ग्राउन्ड रिसोर्ट निर्माणका लागि व्यक्तिलाई दिन लागिएकोमा स्थानीयले विरोध गरेका छन्। त्यस क्षेत्रमा लुम्बिनी विकास कोषको योजना विपरीत काम गर्न नहुने उनीहरूको माग छ। पर्यटन मन्त्री प्रेम आलेकै पहल कदमीमा गुरुयोजना क्षेत्रको 4 बिघा जग्गा कोषले सम्सरा वेलनेस रिसोर्टलाई दिने प्रक्रिया अघि बढाएको छ। कम्पनी उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष सूरज वैद्यकी छोरी सबाना वैद्य बस्नेतको स्वामित्वमा छ। आध्यात्मिक ऊर्जा लिन आउनेलाई उत्प्रेरित गर्ने संरचना बनाउनुको सट्टा व्यावसायिक स्वार्थ पूर्तिका लागि जग्गा दिन लागिएको स्थानीय मिथुन मान श्रेष्ठले बताउनुभयो। चितवनमा सडक फराकिलो बनाउन खनेर छाडेको खाल्डोमा परे हिजो दिउँसो एउटा गैंडा मारिएको छ। पूर्व पश्चिम राजमार्गको भरतपुर गोन्द्राङ खण्डलाई 6 लेन बनाउन खनिएको खाल्डो नपुर्दा त्यसमा परेर करिब 11 वर्षको भाले गैंडा मारिएको हो। भरतपुर डिभिजन सडक कार्यालयका इन्जिनियर शिव खनालले भन्नुभयो, गैंडा ठ्याक्कै नालमा परेको भने होइन, नाला त फराकिलो छ, नालाको पर्खाल ढलानका लागि फलेकहरू राख्न मिल्ने बनाउन आडमा कुलो जस्तो अर्को खाल्डो खनिएको थियो, त्यसैमा परेको हो। सडक सीमादेखि दक्षिण परेको हुनाले घटना भएको
रहेको ठाउँ चितवन राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्र अन्तर्गत पर्छ। एक साता अघि नै नाला ढलानको काम सकिएको थियो, तर ठेकेदारले खाल्डो नपुरी छाडेका थिए। हिजो दिउँसो जंगलमा 2वटा गैंडा आपसमा जुधेका थिए। हारेको गैंडा भाग्दै गर्दा खाल्डोमा परेको तिवारीले बताउनुभयो। भारतीय पक्षले नेपालगञ्जको सीमासँग जोडिएको रूपैडिया बजार स्थित नेपालगञ्ज रोड हुँदै कोहलपुरसम्म रेल सञ्चालनका लागि गरिएको सर्वे प्रतिवेदन नेपाल सरकारलाई नबुझाउँदा निर्माणको काम रोकिएको छ। रेल सञ्चालन सर्वेको काम भारतीय नर्थ स्टेट रेलवे विभागले 3 वर्ष अघि गरेको थियो। उसले नेपालगञ्ज रोडदेखि कोहलपुरसम्म रेल सञ्चालनका लागि लिगको रेखाङ्कन समेत गरिसकेको छ, तर प्रतिवेदन नेपाल सरकारलाई बुझाएको छैन। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसङ्ग। अब विदेशमा रहेका नेपाली र नेपालमा बसोबास गर्ने विदेशीले समेत क्रिप्टो करेन्सी कारोबार गर्न नपाउने भएका छन्। राष्ट्र बैंकले हिजो सूचना जारी गरी क्रिप्टो करेन्सीको कारोबार गैर कानुनी भएकाले त्यसमा संलग्न नहुन भन्दै निर्देशन जारी गरेको छ। पछिल्ला दिनमा छोटो अवधिमा उच्च प्रतिफल दिने प्रलोभन देखाई भर्चुअल करेन्सी क्रिप्टो करेन्सी कारोबार प्रयोग गर्ने तथा तीसँग सम्बद्ध हाइपर फन्ड जस्ता कोषमा लगानी गर्ने र जोसियन क्राउड वान सुलम्यास ग्लोबल जस्ता पिरामिडमा आधारित नेटवर्किङमा आबद्ध हुन प्रोत्साहन गराउन गरेको जानकारी प्राप्त भएकाले राष्ट्र बैंकको ध्यानाकर्षण भएको पनि सूचनामा उल्लेख छ। अब विदेशी लगानी भएका उद्योग कम्पनीले आफ्नो खुद सम्पत्तिको बढीमा 100% विदेशीबाट ऋण लिन पाउने भएका छन्। यस्ता उद्योग तथा कम्पनीले आफ्नो विदेशी लगानीकर्ता मुख्य कम्पनी र तिनका सहायक कम्पनीबाट समेत यस्तो ऋण लिन सक्नेछन्। राष्ट्र बैंकले विदेशी लगानी तथा विदेशी ऋण व्यवस्थापन विनियमावली 2078 संशोधन गरी यस्तो व्यवस्था गरेको हो। यसअघि विदेशी लगानी भएका उद्योग कम्पनीले आफ्नो खुद सम्पत्तिको बढीमा 60% मात्र ऋण लिन पाउने व्यवस्था थियो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। रुसले युक्रेनमा सैन्य कारबाही सक्रिय बनाउन खोजेको भन्दै अमेरिकाले त्यहाँको दूतावासमा रहेका आफ्ना कर्मचारीलाई फिर्ता बोलाएको छ। यस्तै युक्रेनमा रहेका आफ्ना अन्य नागरिकलाई समेत सो स्थान छाड्ने विचार गर्न आग्रह गरेको बीबीसीले जनाएको छ। रुसले 1 लाख सेना युक्रेनको सीमा क्षेत्रमा परिचालन गरेकाले त्यहाँ कठिन परिस्थिति उत्पन्न हुन सक्ने अमेरिकाको आरोप छ। तथापि अमेरिकाले लगाएको आरोपको भने रुसले खण्डन गरेको छ। सन् 2014मा क्रिमियालाई आफ्नो मुलुकमा गाभेपछि रुसले युक्रेनमा हस्तक्षेप गर्दै आएको छ। पछिल्लो समय रुसले युक्रेनमा प्रत्यक्ष हस्तक्षेप गर्दै आएको भन्दै पश्चिमा मुलुक रुसको कदमको विपक्षमा रहेका छन्। अब खेल प्रसङ्ग। साउथ अफ्रिकाले पाउना टोली इन्डिया विरुद्धको 3 म्याचको वनडे सिरिज क्लिन स्वीप गरेको छ। केप टाउनमा गैराती भएको तेस्रो तथा अन्तिम वनडेमा इन्डियालाई नाटकीय रूपमा हराउँदै घरेलु टोली साउथ अफ्रिकाले सिरिज 3-0ले आफ्नो पक्षमा पारेको हो। इन्डियाले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङ गरेको साउथ अफ्रिकाले खेल सकिन 1 बल बाँकी छँदै अल आउट भएर 287 रन जोडेको थियो। विकेट किपर ब्याट्सम्यान क्विन्टन डिककले शतकीय इनिङ्स खेले। उनले 124 रन जोडे। यस्तै रेसी भान डे डुसेनले 52 रन जोडे। डेभिड मिलरको नाममा 39 रन रह्यो। इन्डियाका प्रसिद्ध कृष्णले 3 तथा दीपक चाहर र जसप्रीत बुमराले 2-2 विकेट लिए। 288 रनको लक्ष्य पछ्याएको इन्डिया खेल सकिन 4 बल अगावै 283 रनमा प्याक भयो। क्याप्टेन केएल राहुल 9 रनमै आउट भएको खेलमा विराट कोहलीले 65 र शिखर धवनले 61 रन बनाए। त्यस्तै दीपक चाहरले 54 रन जोडे। साउथ अफ्रिकाका लुङ्गी एनगिडीले 3 विकेट लिए। साउथ अफ्रिकाका डिकक प्लेयर अफ द म्याच र सिरिज दुवै घोषित भए। यसअघि पहिलो वानडेमा साउथ अफ्रिका 31 रन र दोस्रोमा 7 विकेटले विजयी भएको थियो। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकभरि पूर्ण बदली हुने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। सुदूरपश्चिम कर्णाली, लुम्बिनी र गण्डकी प्रदेशका केही स्थानहरूमा हल्कादेखि मध्यम र बाँकी प्रदेशका केही स्थानहरूमा हल्का वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। केही बेर अघि 7 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 14 डिग्री सेल्सियस रहने महाशाखाले जनाएको छ। सूर्योदय बिहान 6:54 भयो भने सूर्यास्त भरे साँझ 5:38 हुनेछ। हवस् त यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ। साथी रमेश र म केशु बिदा हुन्छौ। नमस्कार।